हेलो एभ्रिवान, पार्टनरशिपको अर्को पार्टमा तपाईहरुलाई स्वागत छ। हामीले डिफ्रेन्ट कन्सेप्टका क्वेशनहरु गरिसकेका छौं है। हामीले यो भन्दा अगाडि डिसोलुसन अफ पार्टनरशिपको क्वेशन पनि गरिसकेका छौं। त्यो हुँदै आज गर्ने भनेको गार्नर भर्सेस मुर्रे भन्ने एउटा केस छ। त्यसको मैले कन्सेप्ट भन्दै गर्दा नि भनेको थिएँ यो के केस हो भनेर। आज त्यसको चाहिँ हामी प्र्याक्टिकल हिसाब गर्नेवाला छौं। गार्नर भर्सेस मुर्रे अनुसार हो भनेपछि एउटा यो 40 नम्बर क्वेशन यहाँ देखिरहनु भएको तपाईहरुले। यो 40 नम्बर क्वेशनलाई एकचोटी पढ्दियौ है त। के रहेछ त? अजय, विजय, राम एन्ड श्याम चारजना पार्टनर रहेछन्। तिनीहरूको रेसियो चाहिँ 4:1:2 4:1:2:3 रहेछ। फलोइङ ब्यालेन्स सिट दिएको छ। कहिलेको त 31 मार्च 1996 को। के दियो? सन्डी डेटर्स दियो। सन्डी डेटर्स दियो। डाउटफुल डेट टेस्टमा घटायो। क्यास इन ह्यान्ड, स्टक, अदर एसेट्स, क्रेडिटर, क्यापिटलहरु दियो। त्यसपछि अरु हेरौं। क्यापिटल यता दियो, अर्को क्यापिटल विजयको क्यापिटल यता दियो है। एउटाको क्यापिटल कता दिएको थियो? अगाडि क्यापिटल ल्याबिलिटी साइडमा थियो। अरु अजय र श्यामको, तर अजय र श्यामको क्यापिटल ल्याबिलिटी साइडमा थियो। तर विजयको क्यापिटल कता आयो त? यता एसेट साइडमा आयो, विजय र रामको। ल अब के भन त तलतिर? अन 31 मार्च 1996 द फार्म इज डिसल्भ। ल जा, फार्म चाहिँ के भयो रे त? डिसल्भ भयो रे। एन्ड द फलोइङ पोइन्ट्स आर एग्री टु अपन। डिसल्भ भइसकेपछि के गर्ने भयो त? अजयले के गर्ने भएछ? सन्डी डेटर्सलाई 80% टेकओभर द सन्डी ओभर 80% मा लिने भएछ। अनि श्यामले टेकओभर द स्टक 95% अफ द भ्यालु, जति थियो भ्यालु त्यसको 95% मा लिने भएछ। राम इज डिस्चार्ज द सन्डी क्रेडिटर जुन थियो त्यसलाई पनि रामले तिर्ने भएछ। सकिहाल्यो। अब अरु अदर एसेट्स रियलाइज 3 लाख। अदर एसेट्स चाहिँ 3 लाखमा रियलाइज भयो रे। अरु बाँकी एसेट्सहरु चाहिँ हामीले 3 लाखमा रियलाइज भयो भनेको त्यति चाहिँ बेच्यौं होला, के गर्नु होला? हामीलाई जे होस् 3 लाखको क्याश आयो। अनि एक्सपेन्सेस रियलाइजेसन कम। एक्सपेन्सेस कति लाग्यो त? 30,000 एक्सपेन्सेस लाग्यो भने चाहिँ हाम्रो क्याश कति त? 30,000 क्याश गयो। विजय इज फाउन्ड इन्सल्भेन्ट। लज्जा, विजय इन्सल्भेन्ट रे। विजय चाहिँ इन्सल्भेन्ट भएछ। एन्ड 21,900 इज रियलाइज फ्रम हिज स्टेट। लज्जा, उसले चाहिँ विजय इन्स्टलमेन्ट भएछ। कति तिर्न पर्ने थियो अहिले हामी निकाल्छौँ। उसले कति तिर्ने मात्र सक्ने रह त? 21,900 मात्रै उसले तिर्न सक्ने रहेछ हो। अनि प्रिपेयर द रियलाइजेसन अकाउन्ट, क्यापिटल अकाउन्ट पार्टनर सो अल्सो क्यास अकाउन्ट। द लस अराइजिङ आउट अफ द क्यापिटल डिभिजन सी मे डिस्ट्रिब्युट फलोइङ द डिसिजन इज गार्नर भर्सेस मुर्रे। लजा, गार्नर भर्सेस मुर्रेको कन्सेप्ट अप्लाई आएर हामीले जुन डिफिसिट आउँछ क्यापिटल अकाउन्टमा भनेको जुन हामीले पार्टनर्स क्यापिटल अकाउन्ट बनाउँछौँ, पार्टनर्स क्यापिटल अकाउन्ट बनाउँदै गर्दाखेरि कुनै डिफिसिट आयो भने त्यसमा हामीले के गर्ने भयौँ त? गार्नर मुर्रे केस लाउने भयौँ। गार्नर मुर्रे केस लाएर गर्ने भयौँ हो। ल सकिदिएको यो क्वेसनमा के गर्नु पर्यो त? रियलाइजेसन अकाउन्ट बनाउनु पर्यो। जे सोधेको छ त्यो अनुसार गर्दै जाने। रियलाइजेसन अकाउन्ट बनाउनु पर्यो। रियलाइजेसन अकाउन्ट बनाउन के गर्ने? जे दिएको छ त्यही आइटमहरूलाई राख्ने सुरुमा हो। हामीलाई के दिएको छ त? यतापट्टि एसेट्समा दियो, डेटर्स दियो, स्टक दियो, अदर एसेट्स दियो हो। अनि क्रेडिटरमा दियो सन्ड्री क्रेडिटर्स। अनि यो डाउटफुल डेट पनि छ, क्रेडिटरतिर ल्याएर राख्न पर्यो। यो भयो। अनि हेर यतिमा सक्यो दिएको कुराहरू हो। अब अरु के गरे त? अरु के गरे? अजयले टेकओभर गर्यो सन्ड्री एसेट्स, सन्ड्री डेटर्स टेकओभर गर्यो 80%। त्यसको 80% सन्ड्री डेटर्स कति थियो? सन्ड्री डेटर्स 3,50,000 को थियो। 3,50,000 को 80% चाहिँ टेकओभर गर्यो। अनि 80% मा टेकओभर गर्यो। अनि श्यामले स्टक 95 मा टेकओभर गर्यो। स्टक कति थियो त? 2 लाख को थियो। 2 लाख को 95% मा। अनि रामले सन्ड्री क्रेडिटर डिस्चार्ज गर्यो भनेको क्रेडिटर कति थियो? 3 लाख थियो। 3 लाख चाहिँ रामले तिर्ने भयो। ल अब अरु भनेको अदर एसेट्स रियलाइज 3 लाख को क्याश आयो। अनि 30,000 क्याश गयो हो। यही चाहिँ हामी रियलाइजेसन अकाउन्टमा रेकर्ड गरिदिउँ। सकिहाल्यो। ल हामीले योभन्दा अगाडि 15 क्वेसन गरिसकेका छौँ। यो हाम्रो 16 नम्बर क्वेसन हो है। ल भनिसकेपछि हामी रियलाइजेसन अकाउन्ट बनाइदिउँ। ढिलै नगरी जे मागेको छ अरु केही धेरै दिमाग लाउनु परेन है। मागेको कुरा के हो, के चाहिन्छ हेर्ने, ट्याक बनाइहाल्ने, गरिहाल्ने है। ल मैले टी फर्मेटमा गरेँ। धेरै दिमाग लाउन थाल्यो भने बिग्रिन्छ है। ला के हो यो त कन्सेप्ट नयाँ छ भनेर धेरै दिमाग लाउन थाल्यो भने बिग्रिहाल्छ है। ट्याक जे दिएको छ, के मागेको दिएको के छ हेर्ने, गरिहाल्ने। सन्डी डेटर्स भयो 3,50,000। टु स्टक 2 लाख। टु अदर एसेट्स 3,10,000 बाई क्रेडिटर सन्डी क्रेडिटर कति छ? 3 लाख बाई प्रोभिजन फर
डाउटफुल कति छ त 50,000 सकिहाल्यो। ल अब अजयले बुक भ्यालु सन्ड्री डेटर्स कति थियो त 3,50,000 थियो। 3,50,000लाई 80% 3,50,000 को 80% मा अजय क्यापिटल अजयले टेक ओभर गरे। अजय क्यापिटल के त डेटर्स कतिमा 3,50,000 को 80% कति हुन्छ 2,80,000। 2,80,000 मा अजयले टेक ओभर गर्यो। त्यसपछि श्यामले टेक ओभर गर्यो स्टकलाई 2 लाख थियो। 2 लाख को 95% मा श्यामले टेक ओभर गर्यो बाई श्याम क्यापिटल स्टक टेक ओभर गर्यो 1,90,000 भयो त्यसको 95%। अनि त्यसपछि रामले डिस्चार्ज सन्ड्री क्रेडिटर डिस्चार्ज गरे रामले। राम क्यापिटल सन्ड्री क्रेडिटर कति त 3 लाख भयो। अनि अरु एसेट्स रियलाइज गरेको छ हाम्रो यसमा यति नै छ अरु केही पनि छैन। 3 लाख भयो यो 2,80,000 भयो यो 1,90,000 भयो। अब हामीलाई क्यास आयो बाई क्यास केबाट त अदर एसेट्स रियलाइज गरेपछि क्यास आयो कति त 3 लाख। क्यास आएको पनि यति मात्रै हो अनि यसलाई नि लेखिदिहालौँ 3 लाख यता। हाम्रो क्यास गयो टु क्यास केमा गयो एक्सपेन्सेस कति गयो 30,000। यसको नि यति नै भयो। यसलाई क्लोज गर्दिम कतापट्टि आउने भयो। अब कता आयो हेरौँ त। ल यसको यता लस आउने भयो भनेपछि टोटल निकालौँ। यसको टोटल 11,90,000 आयो। यता पनि 11,90,000 आउन पर्यो। पुगेन नपुगेको यता क्यापिटल एकाउन्ट ABCD कति पुगेन 70,000 पुगेको छैन। यसलाई रेसियो हामीलाई दिएकै छ रेसियो अनुसार डिभाइड गरिदिने सकिहाल्यो। 4:1:2:3 कति आउने भयो त 28,000 7,000 14,000 त्यसपछि आयो 21,000। ल यो हाम्रो सकिहाल्यो। रियलाइजेसन एकाउन्ट सकाइहाल्यौँ हामीले है। अब रियलाइजेसन एकाउन्ट सकिएपछि जाने कहाँ पार्टनर्स क्यापिटल एकाउन्टमा। ल पार्टनर्स क्यापिटल एकाउन्टमा गइहालौँ। पार्टनर्स क्यापिटल एकाउन्ट कतिजना पार्टनर छन् 4 जना भनेपछि 4 जना अट्ने पार्टनर्स क्यापिटल एकाउन्ट बनाऊँ। अट्दैनन् कि क्या हो यतापट्टि थप्थे मैले। ल अब यता पनि 4 जना अट्नु छ 2 3 4। ल हाम्रो पार्टनर्स के छन् त। अब हामीसँग छन् अजय विजय राम श्याम। अजय विजय राम श्याम। विजयलाई अगाडि चाहिँ विजय लेखेर बीबाट पछाडि चाहिँ भीबाट लेखेर आइछ क्वेसनमा नि। ल अब यसको पार्टनर दिएको कुराले लेखौँ बाई ब्यालेन्स BD। अजयको दिएको छ 7 लाख विजयको छैन यहाँ विजयको छैन 3 लाख। अब यतापट्टि दियो टु ब्यालेन्स BD कसको दियो त विजयको 2 लाख 1,50,000। हामीलाई नर्मल्ली पार्टनर्स क्यापिटलमा सधैँ क्रेडिट अमाउन्ट आउँथ्यो तर यहाँ के आयो त डेबिट साइडमा आयो पार्टनर्सको सुरुमै ब्यालेन्स BD नै। भनेपछि हामीलाई क्वेसनले भनेको छ विजय त इन्स्टलमेन्ट भयो भनेरै भनेको छ विजय त। अब आरको पनि 1,50,000 डेबिट अमाउन्ट छ। अब हेर्दै जाम क्याल्कुलेसन हामी गार्नर भर्सेस मुर्रे कन्सेप्टमा छौँ है। ल अब रियलाइजेसन एकाउन्टमा पनि लस आएको छ यो लसलाई पनि लगेर राखिदिहालौँ 2। योभन्दा पहिले माथिको लगेर राखिदिउँ न त के छ र। रियलाइजेसन कति छ त भन्दा अजयको 2,80,000 श्यामको 1,90,000। अजयको 2,80,000 श्यामको 1,90,000
अब यतापट्टि पनि बाई रियलाइजेसनबाट कति आयो त यहाँ रामको 3 लाख अरू छैन। ल अब रियलाइजेसन लस छ, रियलाइजेसन लस भएको छ कति कति छ त 28,000 7,000 1400 1400 होइन यो हजार हो 14,000 21,000 ल सकिहाल्यो। अब हामीलाई के भनेको छ क्वेसनमा, क्वेसनमै भनिदिएको छ कि विजय चाहिँ इन्सल्भेन्ट भएको छ भनेर हो। अब भनेपछि इन्सल्भेन्ट विजयले तिर्नुपर्ने विजयको ब्यालेन्स कति छ त यहाँ 2,07,000 चाहिँ डेबिट ब्यालेन्स छ, तर यसले तिर्न सकेन। यसले कति मात्रै तिर्यो भनेको छ हामीलाई क्वेसनमै 2,07,000 मा 21,900 मात्रै उसले चाहिँ तिर्यो भनेको छ हो। यति मात्रै रियलाइज गर्न सकिने भयो भनिसकेपछि अब जाम वर्किङ नोटमा जाम। वर्किङ नोट 1 क्यालकुलेसन अफ इन्सल्भेन्सी लस अफ विजय एन्ड डिस्ट्रिब्युट गर्नु पर्यो। डिस्ट्रिब्युसन अफ सच लस अर डिफिसियन्सी। ल अब उसको कति छ त ब्यालेन्स, ब्यालेन्स अफ विजय क्यापिटल कति छ 2 लाख डेबिट ब्यालेन्स थियो 7,000 लस भयो रियलाइजेसनबाट कति भयो त 2,07,000। यसमा उसले कति चाहिँ कन्ट्रिब्युसन गर्यो त्यति लेस घटाइदिउँ त्यति उसले कन्ट्रिब्युसन गरेको कन्ट्रिब्युसन बाई विजय 21,900 चाहिँ कन्ट्रिब्युसन गरे उसले गर्ने भयो। अब बाँकी भयो कति डिफिसियन्सी भयो त डिफिसियन्सी अथवा इन्सल्भेन्सी लस कति भयो यो घटाउँदा आयो 1,85,100 यति चाहिँ लस भयो। अब यो लस गार्नर भर्सेस मुर्रे अनुसार हो। अकर्डिङ टु गार्नर भर्सेस मुर्रे, अब गार्नर भर्सेस मुर्रे अनुसार हामीले के गर्नु पर्यो त यो डिफिसियन्सीलाई अरू पार्टनरहरूले तिर्न पर्ने भयो हो। अब रेसियो अफ डिस्ट्रिब्युसन निकाल्न पर्यो। कसरी रेसियो अफ डिस्ट्रिब्युसन, रेसियो अफ डिस्ट्रिब्युसन कसरी हुन्छ गार्नर भर्सेस मुर्रेमा उनीहरूको डिसल्भ हुनुभन्दा अगाडिको क्यापिटल एडजस्टमेन्ट भन्दा अगाडिको क्यापिटल कति थियो त्यही अनुसारले हुन्छ। अब विजय त अहिलेको पार्टनर्स क्यापिटलमा हेर्नु होला विजय त आफै इन्सल्भेन्ट छँदैछ, अरू बाँकी रहेको भनेको एज अजय राम र श्याम छन् हो। अब यसमा राम आफैमा हेर्नु है कुनै पनि 4 जना मान्छे चाहिँ एकदमै काम गरिरहेछन् हो कुनै पनि ठाउँमा, अनि काम गरिरहेको मान्छेलाई ए र राम भन्ने मान्छे ए भन्ने मान्छे अजय भन्ने मान्छेसँग चाहिँ सफिसियन्ट पैसा छ चाहिने जति, अनि त्यस्तै श्याम भन्ने मान्छेसँग पनि सफिसियन्ट पैसा छ, अनि बी भन्ने चाहिँ एकदमै इन्सल्भेन्ट म सक्दिनँ यार म कामै गर्न सक्दिनँ भन्ने मान्छे भइसक्यो। विजय चाहिँ एकदमै काम गरेरै सक्दिनँ यार भन्ने भइसक्यो। तर राम चाहिँ होइन काम त गर्छु यार तर पैसा चाहिँ मसँग छैन यार म त आफै लस छु भन्न थाल्यो। अब त्यसो भनिसकेपछि पैसै नभएको मान्छेलाई नि पैसा तिर्नै पर्छ भनेर पैसा तिर भनेर भन्नु मिल्छ त मिल्दैन नि त। किन त यहाँ हेर्नु त रामसँग पनि आफैमा उसको आफ्नै क्यापिटलै डिफिसिटमा छ ऊ भनिसकेपछि राम आफै डेबिट ब्यालेन्समा छ इन्सल्भेन्ट जस्तो देखिन्छ राम आफै पनि, अनि त्यसले रामले पनि तिर्ने भएन हो। उसो भए अब बाँकी भएकोले तिर्ने भए, बाँकी भएकोको रेसियो के छ त 7 लाख र 3 लाख छ 7:3 को रेसियोमा 7:3 को रेसियोमा कसले तिर्ने भयो त अजय र श्यामले तिर्ने भए हो। ल त्यतिको रसमा अब अजय सेयर अफ लस निकाल्नु कति भयो त
1,85,100 इन्टु 7 का मुनि 10 भयो, कति आयो? अनि एसएच श्याम सेयर अफ लस कति आउने भयो त? 1,85,100 इन्टु 3 का मुनि 10। ल कति कति आयो? यो आयो 1,29,570, यो आयो 55,530 रुपैयाँ हो। यसको इन्ट्री के हुने भयो? अझै अकाउन्ट डेबिट स्याम, अकाउन्ट क्यापिटल पनि हुन्छ है, अझै क्यापिटल स्याम क्यापिटल टु विजय कति कति भयो त? विजय 1,85,100, अजयको 1,29,570, अर्को श्यामको 55,530। ल अब यसलाई हामीले कहाँ लान पर्यो त? यसलाई अब हामीले पार्टनर्स क्यापिटलमा लान पर्यो हो। अब यति त यति लस बियर गर्ने भए। अब यो लस चाहिँ के त? कसको त? विजयको लस बियर गर्ने भए। अब त्योभन्दा अगाडि आफ्नै लस पनि त भएको छ। आफ्नै लस कहाँ भएको छ त? रियलाइजेसनमा लस आएको छ हो। रियलाइजेसनमा आएको लस पनि त बियर गर्नु पर्यो नि त हो। भनेपछि रियलाइजेसनको लसलाई पनि बियर गरौँ बाई क्यास। कति ल्याउनु पर्यो? 28,000 अझैबाट। विजयले तिर्ने कुरै भन बाई क्यास भनेर विजयले त 21,900 ल्याइहाल्यो। अनि अरू माथिको रामले ल्याउनु पर्यो 14,000। अनि हेर अर्को श्यामले ल्याउनु पर्यो 21,000। ल अनि बाँकी लस कसले तिर्ने भयो त? बाई अजय क्यापिटल। अजय क्यापिटल भनेर आयो। विजयकोमा 1,29,570 बाई श्याम क्यापिटल भनेर आयो 55,530। अनि यता आउने भयो टु विजय क्यापिटल भनेर अजयकोमा 1,29,570 अनि खेर श्यामकोमा 55,530। ल ब्यालेन्सिङ फिगर निकालिदिनु सकिँदा गयो। अब ब्यालेन्सिङ कति आयो? जोड्नु अनि जोडजाड गरेर ट्याक्क निकाल्ने सबै सकिहाल्यो। यसमा मेन बुझ्नुपर्ने भनेको इन्सल्भेन्सी भइसकेपछि इन्सल्भेन्ट भएको पार्टनर्सको लस अरूले बियर गर्नु पर्यो। अरूमा पनि कोही मान्छेसँग आफैसँग पैसा छैन, सुरुमै आफै लसमा छ, आफै इन्सल्भेन्ट जस्तो देखिन्छ भने त्यसलाई त फेरि तिर भन्ने कुरा त भएन नि त होइन? भएन। ल यो कति कति आयो? यो आयो यहाँ टोटल 7,28,000, यो टोटल आयो 2,07,000, यो टोटल आयो 3,14,000, यो टोटल आयो 3,21,000। ल यता पनि त्यही लेख्नु होला। कति पुगेन त? 2,90,430 पुगेन। यसको त विजय त इन्सल्भेन्ट आयो सकिहाल्यो त्यसको। यसमा 1,50,000 पुगेन। यसमा 54,470 पुगेन। ल सकिहाल्यो। अब हामीलाई क्यास एकाउन्ट पनि बनाउनु भने भनिसकेपछि क्यास एकाउन्ट पनि बनाइदिउँ। क्यास एकाउन्ट मैले टी फर्मेट ताने, तपाईहरुले फुल फ्लेज तान्नु होला। ल ब्यालेन्स बिडी दिएकै छ 1,40,000, रियलाइजेसन 30,000, टु रियलाइजेसन 3 लाख, अजय क्यापिटल आयो, अजय क्यापिटल, राम क्यापिटल, श्याम क्यापिटल कति कति आयो त? 2,90,430, 1,50,000, त्यसपछि आयो 54,470। अब यतापट्टि आयो टु अजय क्यापिटल 28,000, टु विजय क्यापिटल
कति यसले 21,900 तिरे थियो। अरुको आउने भयो राम क्यापिटल, अर्को श्याम क्यापिटल पनि आउने भयो। कति कति आउने भयो यसले 14,000, यो 21,000। ल यो टोटल निकालौँ कति आयो थियो, यो आयो 5,24,900, 5,24,900। सक्यो। हामीलाई के बनाउनु भनेको थियो त, रियलाइजेसन एकाउन्ट, पार्टनर्स क्यापिटल एकाउन्ट र क्यास एकाउन्ट बनाउनु भनेको थियो। गार्नर भर्सेस मुर्रेको रुल लाएर हामीले बनाउनु भनेको थियो। यसमा मेन बुझ्नुपर्ने भनेको रियलाइजेसन एकाउन्ट त हामीले अगाडि क्वेसनमा नै गरिसकेका छौँ अघिल्लो पार्टकोमा। तर यो क्वेसनमा मेन भनेको गार्नर भर्सेस मुर्रेको केसमा कुनै पार्टनर इन्सल्भेन्ट भइसकेपछि त्यसको लस निकाल्ने, पार्टनर्स क्यापिटल एकाउन्टबाट कति उसले कन्ट्रिब्युट गर्नु, उसको ब्यालेन्स कति हो, तर उसले कति तिर्न सक्छ, उसको कन्ट्रिब्युसन कति हो त, त्यसलाई निकालिसकेपछि डिफिसिट आइहाल्यो। त्यो डिफिसिट चाहिँ बाँकी रहेका सल्भेन्ट पार्टनर्सहरूले तिर्न पर्ने भयो हो। बाँकी रहेका पनि इन्सल्भेन्ट जस्तो देखिने पार्टनरहरूले त तिर्न सक्ने कुरै भएन। त्यो हुँदा जो सल्भेन्ट देखिन्छन्, जो सक्षम देखिन्छन्, तिनीहरूले तिर्ने भयो। ल सकिहाल्यो। अनि चाहिँ अब नेक्स्ट क्वेसनमा जाम। यसकै यही कन्सेप्टमा बसेर अब अर्को एउटा नेक्स्ट क्वेसन हेरौँ। यो 43 नम्बरको यहाँ देखिरहनु भएको तपाईँहरूले, यो 43 नम्बरको क्वेसनलाई एकचोटि मजाले हेरौँ है त। के छ, द फलोइङ इज द ब्यालेन्स सिट एज अन 30 जुन 2000 अफ लाल परविन एन्ड क्विन पार्टनर्स अफ द सेयरिङ प्रॉफिट एन्ड लस इक्वल्ली सेयर गर्छन् रे। क्यापिटल एकाउन्ट दियो लाल परविन क्विनको, अनि करेन्ट एकाउन्ट पनि दिएको रहेछ। लालको 16,000 यता ल्याबिलिटीमा यता दियो, यता प्लान्ट मेसिनरी, बिल्डिङ, मोटर, सनरेटर्स, ब्याङ्क ब्यालेन्सहरू यस्तो दियो। अनि हेर यता आएर दियो परविनको पनि दियो करेन्ट एकाउन्ट, अनि क्विनको चाहिँ करेन्ट एकाउन्ट यता कहाँ दियो त, एसेट साइडमा दियो। अनि हेर टोटल ट्रेड क्रेडिटर्स यति भयो, प्रोभिजन यति भयो। करेन्ट एकाउन्टमा 7,800 दिएको छ क्विनको, अनि क्यापिटल एकाउन्ट चाहिँ कति छ त, क्विनको क्यापिटल एकाउन्ट चाहिँ 5,000 मात्रै छ। सकिहाल्यो, खेल खत्तम। ल अब अरू के भनेको छ हेरौँ। द फार्म एक्सेप्ट एन अफर फ्रम जेट कम्पनी लिमिटेड टु टेक ओभर द फलोइङ एसेट्स एट भ्यालु गिभन अपोजिट टु इच। भने चाहिँ पर्चेस कन्सेसन पनि निकाल्नु पर्ने भयो। जेट कम्पनीले यो भ्यालुएसनमा लिएछ भने चाहिँ पर्चेस कन्सेसन चाहियो। के लियो त, 30,000, 40,000, 18,000 को चाहिँ उसले लिएछ यति। उसले यो चाहिँ जेट कम्पनीले तिर्ने भयो। अनि अरू द कम्पनी एग्री टु डिस्चार्ज 75% अफ कन्सिडरेसन ड्यू टु इक्विटी सेयर 10 बियर प्रिमियम 11 रुपियाँमा प्रिमियम 1 रुपियाँ लाएर जुन हाम्रो पर्चेस कन्सेसन आउँछ। पर्चेस कन्सेसन कति आयो, 30,000, 40,000 र 4, 3, 7, 80, 88,000 आयो। 88,000 को 75% चाहिँ सेयर दिने रहेछ, इक्विटी सेयर्समा दिने रहेछ 11 रुपियाँका दरले। अनि ब्यालेन्स अफ द कन्सिडरेसन विल बी रिटेन्ड बाई द कम्पनी एट इन्ट्रेस्ट अफ 15% पर एनम टु बी पेड 6 months आफ्टर द ट्रान्सफर इज द पुट थ्रु। भनेपछि इन्ट्रेस्ट 15% इन्ट्रेस्ट दिने गरी बाँकी चाहिँ कोनमा त लोनमा राखेछन्। बाँकी 88,000 को 25% चाहिँ 15% लोनमा राखेछन् पछि दिने गरी। ल अनि अर्को भयो द फार्म रियलाइज। यो पर्चेस कन्सेसनको केसमा दियो। यो के को लागि दियो भने थाहा पाउनु पर्यो। यो पर्चेस कन्सेसनको लागि दियो, यो पनि पर्चेस कन्सेसनको लागि दियो। अब यो के को लागि दियो, द फार्म रियलाइज इट्स सन्ड्री डेटर्स आरएस 20,000 सन्ड्री डेटर्स रियलाइज गर्यो। अब रियलाइजेसन एकाउन्ट हामी जुन बनाउँछौँ, रियलाइजेसन एकाउन्टको लागि दिए यस्तो छ 20,000 सन्ड्री डेटर्स रियलाइज भयो रे। मोटर कार इज टेकन बाई पार्टनर लाल एट द एग्रीड भ्यालु 5,000। लालले मोटर कार लियो, अहिले पेड बाई हिम क्यासमा तिर्यो रे। एक्सपेन्सेस रियलाइजेस मेड बाई फार्म 500 तिर्यो। अनि ल्याबिलिटी एक्साइज ड्युटीको लागि ल्याबिलिटी 10,000 लाग्यो भनेपछि यो रियलाइजेसन एकाउन्ट बनाउँदै गर्दाखेरि रियलाइजेसन एकाउन्टको लागि दियो। अब अर्को क्विन प्राइभेट एसेट्स वर्थ 15,000 इन्डिभिजुअल ल्याबिलिटी डेप्थ यति। क्विनको त आफै एसेट्सको भ्यालु 15,000 छ, तिर्नुपर्ने नि 18,000 छ भनेपछि क्विन त सिधै इन्सल्भेन्ट देखिसक्यो हैन। ल अनि रेकर्ड द अबव ट्रान्जेक्सन इन द बुक्स अफ द फार्म एन्ड क्लोज द बुक्स अजुमिङ द्याट बुक्सहरू क्लोज गर्न पर्यो। अजुमिङ द्याट द ट्रान्जेक्सन विल अल पुट थ्रु on 1st July 2000. So the ledger account only rules in गार्नर भर्सेस मर्रे रुल अप्लाई गरेर हामीले लेजर एकाउन्टहरू बनाउनु पर्यो। अब लेजर भनेको के हो त, रियलाइजेसन एकाउन्ट बनाउनु पर्यो, पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनु पर्यो, क्यास एकाउन्ट बनाउनु पर्यो। सकिगयो यसमा नि। अब रियलाइजेसन एकाउन्ट बनाऊ।
रियलाइजेसन एकाउन्ट कसरी बन्ने भयो? हतार नगर्ने, क्वेसन आनन्दले हेर्ने अनि मजाले गर्ने के छ भने रियलाइजेसन एकाउन्ट, अरू केही नहेर्ने, अहिले दिमाग दिएर नलाउने, रियलाइजेसन एकाउन्ट गरिहाल्ने हो। यो लेख्ने प्लान्ट एन्ड मेसिनरी हामीलाई दिएकै छ, यही जे दिएको छ त्यही बिल्डिङ दिएको छ, मोटरसाइकल दिएको छ, सनी डेटर्स दिएको छ, स्टक दिएको छ, यसलाई लगेर राख्ने, जे दिएको छ त्यही। अनि हेर अर्को क्रेडिट साइडमा के दियो हामीलाई? ट्रेड क्रेडिटर दियो 17,600, प्रोभिजन फर पेमेन्ट एक्साइज ड्युटी 8,400 दियो, क्रेडिटर फर एक्सन 1,800 दियो, यसलाई लगेर राख्ने। अब त्यो पछि हामीलाई रियलाइजेसनको यहाँ दिएको छ तल, रियलाइजेसनकोमा सन्डी डेटर्स 20,000, सन्डी डेटर्स रियलाइज भयो, हामीलाई के भयो त? क्यास आयो, 20,000 क्यास आयो। मोटरसाइकलको लागि पनि 5,000 लालले क्यास दिएको छ हामीलाई, मोटर कारको लागि यो पनि 5,000 क्यास आयो। एक्सपेन्सेस 500 क्यास गयो हाम्रो। अनि अर्को एक्साइज ड्युटीमा 10,000 पनि हाम्रो क्यास गयो। अनि अर्को हाम्रो ल्याबिलिटीहरू रियलाइज भएको छ, जुन एक्सपेन्सेसको लागि 1,800 थियो र हाम्रो क्रेडिटर 17,600 थियो, दुइटै रियलाइज हुनु पर्यो। ल त्यति गरिसकेपछि हाम्रो के भयो त? रियलाइजेसन एकाउन्ट सकिहाल्यो। रियलाइजेसन एकाउन्ट सकिसकेपछि हामी पार्टनर्स क्यापिटलमा फेरि जाउँला। ल फर्स्टमा रियलाइजेसन एकाउन्ट बनाऊँ। हामीले 16वटा क्वेसन गरिसक्यौँ, 16 नम्बरसम्म। अब हामीले गर्ने क्वेसन भनेको 17 नम्बरमा। ल 17 नम्बरमा हामी जाउँ। हामीले गरेको 17औं क्वेसन हो यो। ल हामीले सुरुमा बनाऊँ रियलाइजेसन एकाउन्ट। मैले टी फर्मेटमा ताने, तपाईहरुले फुल फ्लेज तान्नु होला। ल टु प्लान्ट एन्ड मेसिनरी कति थियो त? 42,000 थियो। टु बिल्डिङ 18,000। टु मोटर कार 3,200। टु सन्डी डेटर्स 23,000। टु स्टक 21,000। बाई क्रेडिटर 17,600। बाई प्रोभिजन फर एक्साइज ड्युटी, पेमेन्ट अफ एक्साइज ड्युटी, कति छ त? 8,400। बाई क्रेडिटर्स फर एक्सपेन्सेस कति छ त? 1,800। सकिदगो। अब हामीलाई क्यास आएको छ, बाई क्यास केबाट? डेटर्सबाट 20,000 रियलाइज भएको छ। मोटर कारबाट आएको छ 5,000 क्यास, लालले लिएको थियो, कति भयो? 25,000। यता क्यास केमा गयो? टु क्यास। एक्सपेन्सेस तिरेको छ 500। त्यसपछि एक्साइज ड्युटी तिरेको छ 10,000। अनि क्रेडिटर रियलाइज भयो, क्रेडिटर फर एक्सपेन्सेस 1,800 को। अनि ट्रेड क्रेडिटर थियो 17,600 को। कति भयो टोटल? 29,900। सकिहाल्यो। अब अर्को हाम्रो जेट कम्पनीले लिएको थियो हो। जेट कम्पनीले के गरेको थियो त? यहाँ हामीलाई जेट कम्पनीले पर्चेस कन्सेसन तिर्ने गरी लिएको थियो भनेपछि 30,000, 40,000 र 18,000 गरेपछि 88,000 भयो। यसलाई मैले यहाँ क्याल्कुलेसनमा देखाइ चाहिँ दिने भएँ, यहीँ देखाइदिइहालेँ मैले। वर्किङ नोट 1 मा क्याल्कुलेसन अफ पर्चेस कन्सेसन के छ त? प्लान्ट एन्ड मेसिनरी 30,000। अनि बिल्डिङ 40,000। त्यसपछि स्टक 18,000। टोटल कति भयो? 88,000 पर्चेस कन्सेसन रह्यो। अब यो पर्चेस कन्सेसनलाई तलतिर क्याल्कुलेसन पनि गरिदिइहालौँ सँगसँगै। पर्चेस कन्सेसनको 75% चाहिँ पर्चेस कन्सेसन पेड कसरी तिर्ने हो त? 75% भनेको कति हुन्छ? 88,000 को 75% कति हुने भयो?
६६,००० भयो। ६६,००० चाहिँ उसले इक्विटी सेयर्समा दिने भयो हो। इक्विटी सेयर्समा फर इक्विटी सेयर्सका रूपमा दिने भयो। अब यसको नम्बर अफ सेयर्स कति आउने भयो निकालिदिइहालौँ। नम्बर अफ इक्विटी सेयर्स कति आउने भयो त? नम्बर अफ इक्विटी सेयर्स ६६,००० डिभाइड बाई 11, 10 र 1 प्रिमियममा छ भनेपछि 6000 आयो नम्बर अफ सेयर्स 6000। अनि अर्को बाँकी रहेको भनेको त पर्चेज कन्सिडरेसन पेड इन 15% लोन कति त यो 25%। कति बाँकी रह्यो त 22,000। ल सकिहाल्यो। अब यसलाई अहिले हामी डिस्ट्रिब्युट गरौँला। तर अहिले हामीलाई चाहिएको के त पर्चेज कन्सिडरेसन हो 88,000 बाई जेड कम्पनी अकाउन्ट। यो के हो त पर्चेज कन्सिडरेसन 88,000। ल कता आयो यो? अब यसको ट्रिटमेन्ट टोटल निकाल्नु होला। ल टोटल निकाल्दै गर्दाखेरि यसमा आयो 14,0800 1,40,800 आउनु पर्यो। आएन। टु पार्टनर्स क्यापिटल अकाउन्ट के छन् त पार्टनर्स? लाल पी क्यू परविन अनि हेर क्विन। कति कति हुने भयो बाँकी यसको भने यहाँ बाँकी रहेको भनेको 3700 थियो। 3700लाई अब हामीले डिभाइड गरिदिनु पर्यो इक्वल रेसियोमा। यो आयो 1233 1233 1234। ल सकिहाल्यो। रियलाइजेसन एकाउन्ट सकाइसक्यौँ। त्यो पछि जाऊँ हामी पार्टनर्स क्यापिटल एकाउन्टमा। पार्टनर्स क्यापिटल एकाउन्ट बनाऊँ। पार्टनर्स क्यापिटल एकाउन्ट कतिवटा पार्टनर छन्? 3टा पार्टनर छन्। आनन्दले गर्दै गर्दै जाने, जे भएको छ त्यही गर्दै गर्दै जाने। कहाँ कहाँ कुन आइटमको ट्रिटमेन्ट कसरी हुन्छ ट्याक्कै त्यति थाहा भइसकेपछि सकिहाल्यो। लाल परविन क्विन, लाल परविन क्विन। यहाँको ब्यालेन्स लेखिदिउँ बाई ब्यालेन्स बिडी। कति कति थियो त हाम्रो? यो थियो 20,000 30,000 5,000। करेन्ट एकाउन्ट पनि छ यसको। करेन्ट एकाउन्ट 16,000 18,000। क्विनको त डेबिट छ। करेन्ट एकाउन्ट कति छ डेबिटमा? 7,800। ल अब रियलाइजेसनबाट गेन भएको छ बाई रियलाइजेसनबाट गेन भएको छ। कति कति भयो त? 1233 1233 1234। ल सकिदिएको। अब यहाँ हामीले के ध्यान दिनु पर्यो भने कम्पनी अथवा पार्टनरसिप डिसोल्युसन हुनुभन्दा अगाडि डिफिसिट छ भने त्यस्तो त डिफिसिट भइहाल्यो। भनिसकेपछि यसमा देखिराखेकै छ डिफिसिट क्विनको। भनिसकेपछि अब निकालौँ वर्किङ नोट 2 मा। के निकालौँ त? क्यालकुलेसन अफ डिफिसियन्सी अफ क्विन एन्ड डिस्ट्रिब्युट। डिस्ट्रिब्युट गरिदिने त्यसपछि। ल कति छ त ब्यालेन्स अफ क्विन क्यापिटल अकाउन्ट कति छ त? 7,800 माइनस 5,000 माइनस इन्सल्भेन्ट पार्टनर नै आयो 66। कन्ट्रिब्युसन छ त? छैन, 0। भनेपछि हाम्रो कति भयो त डिफिसियन्सी?
1566। अब रेसियो अफ डिस्ट्रिब्युसन, रेसियो अफ डिस्ट्रिब्युसन कति हुने भयो त? कुनै सबै डिसोल्युसन हुनुभन्दा अगाडि सुरुको क्यापिटलको रेसियोमा बाँड्ने हो भनेपछि लाल र परविनको 20,000 र 30,000 छ, 2:3 को रेसियो भयो, 2:3 को रेसियो। लाल सेयर अफ लस, परविन सेयर अफ लस कति कति भयो त? अब 1566 इन्टु 2/5, 1566 इन्टु 3/5 कति कति आयो? यो आयो 626, यो आयो 940। ल यसलाई नि लगेर राखिदिउँ अब बाई लाल क्यापिटल अकाउन्ट बाई परविन क्यापिटल अकाउन्ट कति कति भयो त? 626 अनि 940 यता आयो, यता जाने भयो टु क्विन क्यापिटल 626 940 सकिहाल्यो यो। ल अब पर्चेज कन्सिडरेसन बाँकी छ। अब पर्चेज कन्सिडरेसनको क्याल्कुलेसन गरौँ। हामीले पर्चेज कन्सिडरेसन त अघि हामीले निकालिसकेका छौँ। पर्चेज कन्सिडरेसन कति आएको छ? 6000 नम्बर अफ सेयर्स आएको छ र लोन 22,000 छ। अब यसलाई इचलाई डिस्ट्रिब्युट गर्न पर्यो कसलाई त? अब बाँकी भनेको परविन र लाललाई डिस्ट्रिब्युट गरिदिइहालौँ। सकि त हाल्यो यो पनि। अब वर्किङ नोट 3 भन्ने हो। वर्किङ नोट 3 मा डिस्ट्रिब्युसन अफ एसेट्स अमंग पार्टनर, ल ब्यालेन्स कति कति छ? ब्यालेन्स अफ पार्टनर क्यापिटल अकाउन्ट कति कति छ? लालको र परविनको लालको 20,000, 20,000 प्लस 16,000 प्लस 1233 माइनस 626 अनि परविनको 30,000 प्लस 18,000 प्लस 1233 माइनस 940। लालको भयो 20,000 प्लस 16,000 प्लस 1233 माइनस 626। यसको भयो 30,000 त क्यापिटल नै थियो प्लस 18,000 करेन्ट भयो प्लस गेन भयो रिभ्यालुएसनको माइनस यो डिस्ट्रिब्युटको भयो। ल यो कति कति आयो त? यो आयो 26,607, 36,607, यो आयो 48,293, टोटल आयो 84,900। अब डिस्ट्रिब्युट गरिदिउँ सेयर। डिस्ट्रिब्युसन अफ इक्विटी सेयर 6000 थियो, यो रेसियोमा डिस्ट्रिब्युट गरिदिउँ। लाल सेयर्स, परविन सेयर्स कति कति हुने भयो? 6000 इन्टु 36,607 डिवाइड 84,900, 6000 इन्टु 48,293 डिवाइड बाई 84,900। नभए एउटा निकालेर घटाइँदा नि भइहाल्यो। ल यो कति आयो? यो आयो 2587, यो आयो 3413, 3413। ल अब 15% यो त 75% भयो। अब बाँकी छ अर्को फेरि 15% लोन। डिस्ट्रिब्युसन अफ 15% लोन एल को भाग सेयर्स, पी को भाग सेयर्स कति कति पर्ने भयो त? लोन पनि 22,000 थियो, त्यही रेसियोमा 36,607 डिवाइड 84,900 यो कति आयो? 22,000 इन्टु 48,293 डिवाइड बाई 84,900 कति कति आयो?
यो आयो 9486, यो आयो 12514। ल सकिहाल्यो। अब यसलाई नि लगेर हामीले पार्टनर्स क्यापिटलमा मिलाऊँ। 2 इक्विटी सेयर्स अफ 2 कंपनीज, जेट कंपनीजको कति भयो त 2587 11 का दरले, अर्कोले पायो 3413 11 का दरले कति भयो त 28457, यो भयो 37543। अनि लोन टु 15% लोन 9486 12514 सकि त हाल्यो। ल अब हामी क्लोज गर्दियौँ पार्टनर्स क्यापिटल एकाउन्टलाई। कति आयो क्लोज गर्दियौँ। ल यता आयो 38569, 50997, यो त 7800 भइहाल्यो। 38569, 50997, 7800 बाई क्यास ब्यालेन्सिङ फिगर 1336 आयो, 1764 आयो। ल अब क्यास एकाउन्ट बनाइदिउँ। क्यास एकाउन्ट पनि बनाउनु पर्ने छ। ल क्यास एकाउन्ट बनाइदिहालौँ। यहाँनिर क्यास एकाउन्ट, क्यास अथवा ब्याङ्क, मैले टी फर्मेट ताने तर तपाईहरुले नतान्नु होला, फुल फ्लेज तान्नु होला। ल टु ब्यालेन्स बीडी 1800, रियलाइजेसन 29900, टु रियलाइजेसन 25000, बाँकी भयो यसलाई पनि सकिहाल्यो। क्यास अकाउन्ट कति आयो 25 26 यतै भनेपछि 29900 आयो। टोटल चाहिँ 29900। ल बाँकी कति आयो यतापट्टि आउने भयो टु लाल क्यापिटल, टु पिच क्यापिटल अकाउन्ट सिधै लेखिदिएँ यसमै मैले 1336 1764। ल सकिहाल्यो। अब त पार्टनर्स क्यापिटलमा 1336 1764 पार्टनर्स क्यापिटलमा यहीँबाट आएको, यही लेखेको त। ल अब हाम्रो बाँकी त सकि त हाल्यो। हामी जेट कम्पनीको नि एउटा बनाइदिहालौँ पर्चेज कन्सेसनको त लेजर। जेट कम्पनी एकाउन्ट सबैको अकाउन्ट क्लोज गर्नुपर्ने छ, त्यही भएर टु रियलाइजेसन अकाउन्ट कति थियो त 88000, पर्चेज कन्सेसनको केमा तिर्यो त इक्विटी सेयर्स अफ जेट कम्पनी 66000 इक्विटी सेयर्समा तिर्यो, अरु 15% लोनमा लोन छ जेट कम्पनीको 22000, यो पनि क्लोज गरिदिहालौँ। सकिहाल्यो 88000। ल हामीले अर्को यो गार्नर भर्सेस मर्रेको कन्सेप्टलाई पनि सकाइसक्यौँ है। यो क्वेसन पनि तपाईहरुले बुझ्नुभयो होला। एकदमै इजी छ, गर्दै जाने, आरामले गर्दै जाने हो। यसमा आयो भनेर त्यो एकदमै आत्तेर त्यो सुरुदेखि नै त्यसमै दिमाग लाएर बस्ने हैन। सुरुमा रियलाइजेसन बनाउनु भनेको छ, रियलाइजेसन बनाउने, त्यसपछि पार्टनर्स क्यापिटल बनाउने, अनि पार्टनर्स क्यापिटलबाट आएकोलाई चाहिँ गार्नर भर्सेस मर्रे रुल लगाउने, अनि हेर गर्ने। सकित हाल्यो, केही छैन समस्या। तपाईहरुलाई यो क्वेसनमा पनि केही दुईटा क्वेसनमा पनि केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुन्छ, प्लस डिस्क्रिप्सनमा लिंक छन्, त्यहाँबाट मलाई रिच आउट गरेर सोध्न सक्नुहुन्छ भन्दै आजको यो भिडियो नि मैले यही इन्ड गरेँ। थ्यांक यू एभ्रीवन गाइज, बाइ बाइ।